नानी तिमी ठुली नामको मा बाको माया लाग्छ कि आमाको चिया छानेको बोलीले हँसाउ कति जानेको अनि यो साडी लगाएर यही टिकटक बनाइरहेको देखाएको थिएँ मैले कतै टिकटकको लागि पनि हो कि पछिल्लो समयमा त अहिले टिकटक पनि एकदम मान् होइन सम्पूर्ण मान्छेहरू अब त्यो साडी लाउने नजान्ने साडी लाउने त्यो हरेक त्यो अब टिकटकमा सिक्ने त्यो छ कतै त्यही देखेर त्यो फलो पनि गरेको हुनसक्छ भने चाहिँ अब आफ्नो फ्यामिली नेपालमा विदेशमा हुनुहुन्छ होइन चाहेर पनि आउन नपाउने बाध्यता छ यो बेलामा तैपनि अब के गर्ने त यो हामीले चाहेर बनाएको रोग होइन चाहेर भएको होइन एकदम पहिला पहिला आएको एसएमएसहरू धेरै एसमएसहरू पेन्डिङमा छन् अहिले फुर्सदको बेलामा एसमएसहरू सबै रिप्लाई गर्छु त्यही नै हो विशेष हे नौरो भिडभाडमा गे हेरासुर भए बास् फुलाको हेनाले बचाउँछु बान्दैन किनजै औषा दिन्दैन बास्ना फुलको थाहै हुन्न कुन भेला होठनी हो, हो कामै हाम्रै र खानी सुतनी हो बासना फुलाको हे मकै भित्र बन्सोको बारी झैँ दारी भयो केराको घारी खबर सबैका लागि धन्यवाद छ यतिखेर लाली गुनास डट कम हेरेर बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदी बहिनीमा त्यसै गरी धन्यवाद छ नमस्कार छ लालिटु गाँस डट कम हेरेर बस्नु तपाईँ सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनी जस जसले घरमै होम क्वारेन्टाइनमा बसेर हामीलाई हेरिराख्नु भएको छ देश तथा विदेशमा बसेर सबैजनालाई सुरक्षित रहनुहोला हाम्रो कुराकानी अन्त्यसम्म हेर्नुहोला त्यसै गरी यतिखेर कोरोना कोरोनाले विश्व नै तरङ्गित बनाएको छ त्यो हिसाबले गर्दाखेरि गर्द हामी पनि होम क्वारेन्टाइनमै छौँ तपाईँहरू पनि जेउस आफ्नै घरमा सुरक्षित भएर बस्नु भएको छ होला भन्ने आशा लिएका छौँ यतिखेर करिब करिब नेपालमा एकाउन्नजना बान्नजना पुगिसकेको छ त्यो हिसाबले गर्दाखेरि गर्द हामी जहाँ छौँ जस्तो अवस्थामा छौँ हामी सुरक्षित रहेर आफ्नै घरमा बस्यौँ भनेदेखि हामी सुरक्षित भइन्छ ठिक छ हामी बाँचेछ भने भोलि कमाउला जमाउँला रमाउला नाचाउँला गाउँला आफ्नो ठाउँमा सधैँ छ तर यो समय भनेको चाहिँ हामी सुरक्षित हुनको लागि आफ्नै घरमा बस्नुपर्ने अवस्था रहेको छ आज पनि हामी लाली गुँस डट कममा तपाईँहरूको मासमा केही रमाइला कुराकानी त्यसै गरी केही गीत सङ्गीतका कुराकानी हामी जोड्नेछौँ हामी त्यो कोसिस कोसिस गर्नेछौँ अलिकता तपाईँहरूको पिर छ चिन्ता छ धेरै भयो हामीले देख्न नपाएको भेट्न नपाएको धेरै कार्यक्रममा कार्यक्रममा चाहिँ सँगै देखिन्थ्यो जे उस बोल्न नपाए पनि टाढाबाट एकदम आमा बुबा दाजुभाइ दिदीबहिनी दिदी सँगै भएको त आभास हुन्थ्यो अहिले घरमा बसिरहँदाखेरि यो अब लगभग लगभग वैशाख चैत वैशाखको महिना छ अलिक उराट लाग्दो महिना अलिकता अलि यो बेलामा अझ त्यो माया प्रेम गर्नेहरू त्यसै गरी बिछोट हुनेहरूलाई त झन् कस्तो भयो होला होइन <laughs> त्यसरी गर्दाखेरि आज हाम्रो सुन्ताजी एकदम राम्रो भएर चट्ट साडी लगाएर आउनु भएको छ अब यो कारण पनि बुझौँ के रहेछ हुन त म कार्यक्रम सञ्चालक त होइन पनि अब आज त्यो जिम्मेवारी जस्तै जस्तै हामी आफैले निभाउनु पर्ने त्यो एउटा एउटा त्यो बाध्यता एउटा त्यो भूमिकाभित्रमा हामी परेका छौँ सुन्दाजी एकदम राम्रो भएर आउनु भएको छ आज खास बेमाजान लाग्नु भएको हो <laughs> म राम्री र होइन मान्छे राम्री भने होइन मैले साडी लगाएर चाहिँ राम्रो देखेको छ भनेको राम्रै नराम्रो हिजोको कुरो त आम ठाउँमा चाहिँ मैले आजको कुरो गरिराखेको छु साडीको कुरो के आज चाहिँ अलिकति राम्रै हुनुको कारण भन्दा पनि अलि धेरै आजकललाई साडी लगाउन रुचाइरहेको छु मैले मलाई साडी लगाउन पनि आउँदिनँ अलि यो सिक्ने क्रम पनि हो आज पनि खासै राम्रोसँग लाएको छैन मैले साडी तैपनि अब यो लकडाउनको समयमा अलिक फुर्सदिलो छौँ हामी यतिखेर म पनि फुर्सदिलो छु अनि यो लकडाउनको बेला मालिक त फुर्सदिलो समयमा चाहिँ साडी लाउन सिक्यो भने भोलि काम लाग्छ भन्ने कुरो हो पक्कै पनि अब कतै कार्यक्रममा जाँदा विवाह बन्द एउटा अब मस उसबमा जाँदाखेरि चाहिँ लौ न मलाई साडी लाउन आइदिएन भनेर कसलाई गुगारी राख्नु भन्दा सिक्यो भने अनि यो साडी लगाएर यही टिकटक बनाइरहेको देखाएको थिएँ मैले कतै टिकटकको लागि पनि देख हो कि पछिल्लो समयमा त अहिले टिकटक पनि एकदम मान् होइन सम्पूर्ण मान्छेहरू अब त्यो साडी लाउने नजान्ने साडी लाउने त्यो हरेक त्यो अब टिकटकमा सिक्ने त्यो छ कतै त्यही देखेर त्यो फलो पनि गरेको हुनसक्छ भने चाहिँ देखेर मात्रै होइन सबैले लाउने कुरा नै हो सारी न एउटा नारी भइसकेपछि अझै हामी त हिन्दू नारी होइन ना, अब ना, लाउँछौँ नै त्यही भएर पनि त्यति मात्रै त होइन पनि टिकटकलाई पनि हो अलिअलि किनभने एउटा टिकटक बनिसकेको छ यही साडी लाएर त्यो पनि हो हेरिदिनु होला हेरिदिनु होला फलो गरिदिनु होला सुनिता बागदस सापकोटा छ त्यसमा फलो गरिदिनु होला म हजुरहरूलाई फलो ब्याक गर्नेछु अनि थाहा छ कि छैन टिकटकमा पनि म्यासेज गर्न मिल्छ नि होइन त्यो मलाई थाहा छैन म खासै त्यो <laughs> यो अलिकति टाठो बाठोलाई मात्रै थाहा हुन्छ म त्यति टिकटक हेरिरहेको हुन्छु फलो ब्याक त मैले नि गरिरहेको हुन्छु त्यो हिसाबले गर्दाखेरि अब आज हामी लाली गुराँस डट कममा कुराकानीमा जुटिराखेका छौँ केही हामी यो कोरोना सम्बन्ध सम्बन्धित रहेर कुराकानी गऱ्यौँ अब आफ्नो घरमा सुरक्षित हामीले भनिराख्नै पर्दैन हरेक समाचार आजभोलि हरेक सामाजिक सञ्जालमा यही मात्रै देख्न पाइन्छ सुन्न पाइन्छ हेर्न पाइन्छ हामी सुरक्षित रहँ घरमै बसौँ होम क्वारेन्टाइनमा रहौँ होइन त्यो हिसाबले गर्दाखेरि पक्कै पनि यो सुरक्षाको हिसाबले चाहिँ एउटा कुरा गर्दाखेरि होइन हस्पिटलमा पनि अब जो बिरामी छ ऊ मात्रै भित्र जाने बिरामी लिएर जाने मान्छे बाहिरै बस्ने अनि टक्क गोलो घेराभित्र बसे अब बसेर अनि अब त्यो किटाणु मार्ने त्यसलाई के भन्छन् त्यो छर्कि सेनिटाइजर होइन सेनिटाइजर त हात नदाल्ने भइहाल्यो ज्यानमै छर्किदिने हुँदो रहेछ त्यस्तो छर्किदिने अनि त्यसपछि सेनिटाइजर लाएर अनि हात मारेर मात्रै भित्र जाने अनि भित्र बस्दाखेरि फेरि पनि टक्क टा के दुई मिटरकै दुरीमा मान्छे राखेर अनि अब अरू बेलामा चाहिँ कस्तो हुन्थ्यो भने भित्रै पनि दुई तिनजना मान्छे हुन्थ्यो नि त यो यो कुरा गरिराख्दा मलाई एउटा पुरानो घटनाको याद आयो एउटा साथीले चाहिँ अस्ति भर्खरको कुरो <laughs> सेनिटाइजर चाहिँ हातमा दिएको अरे अनि <laughs> <laughs> उसले चाहिँ अब सेनिटाइजर हातमा सरर लगाउने हो नि है टक्का हातमा लाएर भित्र छिनी हामीले पनि त्यो पछि थाहा भएको र <laughs> उसले चाहिँ त्यो मजाले यता छर्के चाहिँ यता इसिएर यता सरर छर्केर उ गएछ पछि पछि थाहा था भएछ था था। त्यो हातमा देछ <laughs> <laughs> एकदम एक ता यो ताजै घटना हो र एकदम बुझ्ने मान्छे नै हो एकदम एकदम सत्य घटना हो एकदम बुझ्ने मान्छे नै हो होइन अनि अब पहिलोचोटि त हामीलाई पनि थाहा थिएन नि त सेनिटाइजरले चाहिँ के काम गर्छ यो युज नै नगरेको कुरा हामीलाई थाहा थिएन अनि मैले पनि पहिलोचोटि प्रयोग गर्दा चाहिँ अब के गर्ने कहाँबाट आउँछ नै थाहा भएन अनि मैले चाहिँ पहिलोचोटि आइमा चाहिँ त्यो युज गरेको थिएँ अनि चिसो हुने हातमा होइन कस्तो कस्तो हुने अनि मैले पनि त्यसलाई चाहिँ के गर्ने कहाँ दल्ने जस्तो भयो क्या पहिला पहिला त त्यति धेरै सेनिटाइजर युज गर्नुहोस् प्रयोग गर्नुहोस् भन्ने अरू थिएन नि त पहिला सुरुमा त्यही त त्यो साथीलाई अब दिइसकेपछि साथीले चाहिँ टक्क साइडमा यताउति जिउ भौरी छर्केर अनि अनि गएको अरे पछि थाहा भयो कि हार्न रहेछ भनेर यो हँसाउँदै हुनुहुन्थ्यो अब कति कुराहरू हामीले नजानेर पनि त्यो नबुझेर पनि हामीले गरिराखेका हुन्छौँ अब सबै कुराहरू जानेको हुन्छ भन्ने होइन योसँग सम्बन्धित रह्यो अब हाम्रो सुन्ताजीको आवाजमा एउटा मिठो गीत हामी सुन्छौँ अनि त्यसपछि फेरि हामी दोहोरी पनि गामला यो गीत सङ्गीतसँग सम्बन्धित रहेर पनि कुराकानी गरौँ भन्ने लाग्छ हुन्छ हामी यतिखेर होम क्वारेन्टाइनमै बसिराखेका छौँ एकदम अत्यावश्यक भन्दा बाहिर निस्क निस्कनु हुने छैन तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि र हामी पनि एकदमै आवश्यकता नपरेसम्म हामी बाहिर निस्केकै छैनौँ एकदम सुरक्षित छौँ हामी तपाईँहरू पनि सुरक्षित हुनुहुन्छ भन्ने आशा छ एउटा गीत गाउँछु यही सन्दर्भमा सम्झिराखेको छु भन्दै मिरे रे <coughs> आउँछ मन चल्छ जहिले नि तिमीलाई नपर्ने घामले नि फोल्दियो जुनले नि जाडो भइ छैन तिमीले छै मलाई माया गर्ने सिरे ठो साल छ तिम्रै झलको आउँछ मनजल छ जहिले नि तिमीलाई सम्झिरहने घामले नि पल दियो जुनले नि जाडो भो कोही छैन तिमीले झैँ मलाई माया गर्ने घामले निपल दियो जुनले नि जाडो भो तिमले झै मलाई माया गर्ने घामले नि पोलिदियो जुनले नि जाडो भयो कोही छैन तिमीले झैँ मलाई माया गर्ने सुन्दाजीलाई त्यस्तै छ <laughs> मेरो सबैभन्दा धेरै माया गर्ने त साथमै हुनुहुन्छ तपाईँ तैपनि सबैजना आफ्नो आफन्त अनि सबै सम्पूर्ण नेपाली सङ्गीत हुन नपाउँदाको पीडा त छिट्टै छँदैछ पनि मेरो मात्रै नभएर यतिखेर सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ यस्तो पनि भइराखेको छ अब आफ्नो फ्यामिली नेपालमा विदेशमा हुनुहुन्छ होइन चाहेर पनि आउन नपाउने बाध्यता छ यो बेलामा पनि अब के गर्ने त यो हामीले चाहेर बनाएको रोग होइन चाहेर भा आएको होइन जहाँ हुनुहुन्छ आफै सुरक्षित भइदिनु भयो भने विदेशमा हुने दाजुभाइ दिदीबहिनी उहाँ सुरक्षित बसिदिनु भयो भने नेपालमा हुने आफ्नो फ्यामिली पनि त सुरक्षित हुन भएर बस बस्न पाउनु भयो नि त पनि सम्झना त मनभरि छ मुटुभरि छ ठिक छ यी कुराकानी हामी जोडिराखेका छौँ मसँग सम्बन्धित केही छ तपाईँको सोध्नुपर्ने केही भन्नुपर्ने मैले त गीत गाउन लागिसकेँ होइन पके पनि यतिखेर हामी सबैजनासँगै छौँ अनि तपाईँको अहिलेको समय चाहिँ अब होइन घरमै बसिराख्नु भएको छ गीत गाएर हिँडिराख्ने मान्छे म मा त अब त्यति धेरै मेला महोत्सवमा व्यस्त छैन थिइनँ अगाडि भर्खर सुरु हुँदै थियो कोरोनाले त्यही पनि अब एक वर्ष पछाडि त चिन्नुहुन्छ कि चिन्नुहुन्न भन्ने पनि भइसक्यो होइन तपाईँलाई चाहिँ कस्तो भइरहेछ अब सधैँ हिँडिराख्ने मान्छे घरमा बस्नुपर्ने अब बोर भइरहेछ कि होइन त्यो पीडा एकदमै छटपट्टै राखेको पीडा अब भनिदिनुहोस् न होइन अब यस्तो छ कार्यक्रममा हिँडिराख्ने मान्छे अब अहिले घरमा बस्दाखेरि केही कुराहरू सिकिराखेको छु भात तरकारी पकाउन सिकिराखेको छु होइन त्यो हिसाबले गर्दाखेरि घरमा सहयोग गरिराखेको छु अब पहिला पनि त भात तरकारी पकाउन त आउँथ्यो तर जति त्योभन्दा अहिले अझै बढी के गर्नुपर्ने भन्ने कुराहरू प्याज काट्ने आलु काट्ने खुर्सानी काट्ने होइन लसुन केलाउने पिनपान गर्ने टक्क तरकारी पकाउने भात तरकारी पकाउने नानी हेर्ने नानीको अब सबै स्याहार सुसार नै गर्नुपर्ने अवस्था आउँछ कुनै बेलामा त्यो हिसाबले गर्दाखेरि घरमै एकदम व्यस्त अब यो बेलामा जब घरमा जति व्यस्त भइन्छ अनि अरू बेलामा अब धेरै जसो मोबाइलमा अलि व्यस्त हुन्छु जब एकदम पहिला पहिला आएको एसएमएसहरू धेरै एसएमएसहरू पेन्डिङमा छन् अहिले फुर्सदको बेलामा एसएमएसहरू सबै रिप्लाई गर्छु त्यही नै हो विशेष कुरा भनेपछि मोबाइललाई नै उत्तिकै प्राथमिकता दिइराख्नु भएको छ जति अब घरको काम धन्दालाई प्राथमिकता दिइराख्नु भएको छ होइन होइन अहिले मात्रै होइन फुर्सदको समयमा पनि अब घरमा काम त गरिदिनु हुन्थ्यो मैले पहिलादेखि नै भन्दै आइराखेको कुरा यति राम्रो गीत गाउने अनि घरमा सहयोग गर्ने मलाई यति धेरै माया गर्ने श्रीमान पाएको छु होइन <laughs> होइन <laughs> अब त्योभन्दा पनि आफूले जानेको कुरो चाहिँ गर्नुपर्छ भन्ने हो त्यो हिसाबले गर्दा घरमा रहँदाखेरि अब घरमा सहयोग गऱ्यो भनेदेखि आफ्नो आमा बुबा दाजुभाइ आफ्नो आफन्त इष्टमित्र मित्र जतिले जानुभएको छ घरमा सहयोग गऱ्यो भने भोलि आफूलाई त्यो भइआइ पर्दाखेरि आफैले गर्न सकिन्छ भन्ने कुरो हो ए बसिराख्दाखेरि अब अहिले त हामी घरै भित्र छौँ यो घरभन्दा बाहिरको काम के जस्तै मकै गोड्ने अब त्यो जोत बाँ गर्ने काम हुन्छ नि त केटा मान्छेलाई त विशेष यस्तो काम गर्न पाए हुन्थ्यो भनिरहेको छ होइन यस्तो छ अब हामी यतिखेर मलेखुमा छौँ दिदीको घरमा छौँ होइन यहाँ सानो सानो बारी पाटाहरू छन् त्यति धेरै त छैन त्यो हिसाबले गर्दाखेरि होइन बारीको पाटा त ठुल्ठुला छन् होइन यो भनिराख्दाखेरि फेरि है मलेखुको दाजुभाइ दिदीबहिनीहरू मार्नुहुन्छ पाटा त ठुल्ठुला छन् होइन मैले दिदीहरूको भनेको अरूको तलतिर हेर्नु कति ठुला ठुला पाटा पाटा ठुल्ठुला छन् तर घर बनिसकेको हो घर बनेको त्यो छेउछाउतिर अब अन्त जाँदाखेरि अब मेलामा अब करेछ बारी छ होइन यहाँ चाहिँ हामीले त्यो अब एकजनाले गरे पुग्यो सबैले खटिनु परेन हो त्यो हिसाबले गर्दाखेरि पनि हो अब मलाई एकदम जोत्न मकै गोड्न हरेक काम गर्न एकदम आउँछ त्यो गऱ्यो भनेदेखि मन भुलाइन्छ होइन त्यो हिसाबले गर्दाखेरि अहिले गोठालो जान वनतिर जान एकदम मलाई मनपर्छ त्यो हिसाबले गर्दाखेरि अब अहिले त अब एकदम चर्को घाम छ कतै गइया छैन त्यो जाने अवस्था पनि छैन घरमै बसिराखेका छौँ त्यही नै हो मलाई केही सोध्न मन लाग्छ कि एउटा गीत गाइदिनुहुन्छ तपाईँले अब होइन म एकदम अब त्यति मिठो आवाज भएको मान्छे पक्कै हुँदै होइन पनि भनिहाल्नु भयो एकटुक्क गाइहालौँ भन्ने लाग्छ हे तिमले बोल्दा जुन तारा खस्ला झै सँगै हुँदा पिराती बसला झै भुल्नै भयो धौ आँखामा बस्या भए बगाउने ते आँसुले के गराउने स्टुरी मुठुभित्र छौ आँखामा बस्या भाइ बगाउने थिए आँसुले के गराउने मुठु भित्र छ <laughs> एकदम राम्रो गीत पनि गाइदिनु भयो होइन यो गीत पनि मलाई एकदमै मनपर्ने गीत हो त्यो हिसाबले गर्दाखेरि अब हामी करिब करिब कार्यक्रमको यो आजको बसाइको बसाइ बिहानोको अन्तिम अन्तिमतिर आइराखेका छौँ हामी केही दोहोरी पनि गाउँछौँ सुन्ताजीको आवाजबाट अझै एउटा एकल गीत चाहिँ सुन्ने दर्शकको चाहना छ जनताले चाहेको कुरो एउटा त्यो हामी एउटा गीत अझै सुन्छौँ त्यसपछि बाँकी दोहोरी हामी राख्नेछौँ मैले लागिसकेपछि अब मलाई गीत गाउन नलाउने त कुरै भएन होइन हुन्छ म एउटा फुलाम र गुलाबको भन्ने गीत गाउँछु भोले धाम धो गुलाबको काढा काधा भएनी बिर्सी होले नभने मायाले, सम्झना छ टाढा भएनी थिै आउँछ मन मेरो हो धाइ धाइ तिमीलाई खोज्दै बिर्सेर फैलाई फुल राम्रो गुलाबको काढ़ा काधा भए नि फुल राम्रो गुलाबको हो कादा भएनी बिर्सी होली नभने मायाले सम्झना छ टाढा भएनी फुल राम्रो गुलाबको हो कादा भएनी बिर्से होली नभने मायाले सम्झना छ फुलदाम र गुलाबको काँडा भयो नि बिर्सी होली नभन्नुमा अहिले सम्झना छ निकै टाढा भए पनि अब यो यसरी बोलिराख्दाखेरि अलिअलि रेडियोमा त्यो काम गरेको हावा त्यो एउटा आवाज पनि हुँदो रहेछ त्यो हिसाबले गर्दाखेरि आज अलिक रमाइलो पनि लागिराखेको छ सुनिताजी अब हामीले यो गीत सुनिसकेका छौँ हामी करिब करिब ती अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ र हामी फेरि यसरी सँगै बसिरहँदाखेरि चाहिँ अब तपाईँहरू नि डिस्टेन्समा बस्नु पर्थ्यो भन्ने कमेन्ट आउन सक्छ अब सँगै कुराकानी गर्दाखेरि हामीलाई क्यामराले कतिलाई चाहिँ उ गर्न सक्छ भन्ने कुरा हो हामी बस्न त हामी ऊ त्यता यता बसेर पनि बोल्न सक्छौँ त्यो हिसाबले गर्दाखेरि हामी घरमा एकदम सुरक्षित छौँ होइन हामी घरमा पनि धेरै धेरै फ्यामिली छैन हामी तिनजना हाम्रो तिनजना दिदीको चारजनाको फ्यामिली यति नै हो हामी बसेका हौँ र हामी अल्लो घर पल्लो घर पनि गएका छैनौँ एकदम कामै पर्दा पनि बरु ल्याइदिने बिचमै राखिदिने होइन अनि हामीले पनि केही दिनु दिनुपऱ्यो भने बिचमै राखिदिने अनि त्यहीँबाट टिपेर ल्याउने लाने गरेका छौँ हुन त सामानमा पनि त सर्छ भन्नुहोला सा त्यो मात्रै नभएर होइन हामीले त्यसरी नै गरिराखेका छौँ र तपाईँहरूले पनि त्यही गरिराख्नु भएको छ होला यो चाहिँ अलि यति हामी जति घरमा बसेका छौँ त्यति त सुरक्षित छौँ नि त मलाई रोग लाग्यो भने त तपाईँलाई पनि अवश्य लाग्छ नि त त्यही भएर हामी सुरक्षित छौँ त्यही भएर हामी अलिकति नजिक नजिक पनि छौँ यो बुझ्नुहुनेछ अब यसरी कुरा गरिराख्दाखेरि हाम्रो सुनिताजीको आफ्नै गीत हामीले सुनेनौँ भने हामीले सम्पूर्ण दर्शक श्रोतालाई हामीले त्यो सुनाउन सकेनौँ भने त त्यो जति अन्याय के नै हुन्छ र तपाईँको पछिल्लो समयमा एकदम जतिले हेर्नुभयो तर धेरैले मन पराउनु भएको गीत गलबन्दीको फुर्को तपाईँकै आवाजबाट जाओस् पक्कै पनि पछिल्लो समयमा लगभग बाह्र तेह्र लाख दर्शक श्रोताहरू हेरिदिनु भएको छ लकडाउनको समय छ फुर्सदको समय छ नहेर्नु भएको भए अझै हेरिदिनु होला तिन करोड नेपाली जनताहरूले चाहिँ हेरिदिनुपर्छ दर्शक श्रोताहरूले चाहिँ यो गीतलाई हेरिदिनुपर्छ भने हाम्रो चाहना हो तैपनि बिस्तारै अघि बढ्ने क्रममै छ सबैजनाले माया गरिदिनु भएको छ अझै गरिदिनु हुनेछ भन्ने आशा छ हुन्छ म त्यही गीतको एउटा टुक्का गाउँछु नफोरे न नफुर्क्याउनलाई सक्यो लाज ए राम्री छैन जोसँग न दाज गालीको फुरको गालबन्दीको फुरको सानो गालबन्दीको फुरको हे पानी होइन यो मेरो त्यसैका मिल्छ र पिउन एकै घरको लाइसक्यो लाज ए राम्री छैन जुनसँग न ताजा गलबन्दीको फुरको गलबन्दीको फुरको सानो गलबन्दीको फुरको ए पानी होइन हौ मेरो जवानी त्यसैका मिल्छ र पिउन एकै घरको काम मिल्छ र पिउला एकै यो गीत एकदम टिकटकमा पनि यही शब्द चाहिँ धेरै साथीहरूले बनाइदिनु भएको छ त्यही भएर पनि मैले यो शब्द मलाई पनि एकदम मनपर्छ यही शब्द गाएँ अझै धेरै बाँकी छ टिकटकमा यसमा चाहिँ तपाईँहरूले अभिनय गरिदिन टिकटक बनाइदिन चाहिँ धेरै बाँकी छ अझै धेरै बनाइदिनु होला लगभग पचपन्न सय जति साथीहरूले त बनाइदिइसक्नु भएको छ आ, यो गीतमा आवाज सुन्ताजी त्यसै गरी मैले गाएको त्यसै गरी सङ्गीतेशमा सुरेश रमण अधिकारीको रहेको छ शब्द सुनिताजीकी रहेको छ यो जानकारी गराउँदै अब मैले ए गीत तपाईँले पनि गाइदिनुहोस् बाँस काटेर सोया गाउनु पऱ्यो अनि चिया छानेको त्यो गीत गाएन भने त झन् मैले सुन्ताले सुनिताले नसोधेको अम अमृतजीलाई नि त गाउन लाउनु पऱ्यो उहाँको पनि त गीत छ भनेर फेरि अन्याय हुन्छ होइन अब बाँस काटेर सोया गाइदिनुहोस् अनि क्रमशः चिया छानेको गलबन्दीको फुलको हे नानी तिमी ठुली छेउ नमाको बाको माया लाग्छ कि आमाको चिया छानेको बोलीले हँसाउना कति जानेको ठुली छेउ नमाको बाको माया लाग्छ कि आमाको चिया छानेको कति जानेको ए एले कति जानेको चिया छानेको बोलीले हँसाउन कति जानेको बहिनी खमलाई घिमिरेर मैले गाएको आदरणीय रमेश विजीदायको शब्द अनि प्रिय मित्र खेम सेन्चुरीको सङ्गीत रहेको गीत अत्यन्तै माया गरिदिनु भएको गीत करोड कलब अस्ति नै पुगिसकेको त्यो तपाईँको मायाको कारणले गर्दा हो यो अब अर्को एउटा गीत गाइहालौँ केही समयको अगाडि बजारमा आएको गीत गलबन्दीको फुरको सानो गलबन्दीको फुर्का गाइसक्नु भएको छ म टुक्का मा थोरै मात्रै गुनगुनाउँछु यसै लाइ राम्री, एसाई राम्री सुन पनि ए तिम्रो छेउमा म पछ्यौरीको फुरको सानो पछ्यौरीको फुरको ए मलाई तिर्खा लागेको धेरै भो तिम्रो जवानीको एकै गुडको न लाउँदा सुन पनि ए तिम्रो छेउमा मधुरो जुन पनि पछ्यौरीको फुरको पछ्यौरीको फुरको सानो पछ्यौरीको फुरको ए मलाई तिर्खा लागेको धेरै भो तिम्रो जवानीको न एकै गुडको तिम्रो जवानीको न एकै गुडको यो गीत रहेको थियो अत्यन्तै माया गरिदिनु भएको गीत त्यसै गरी भर्खरै माल बजारमा आएको लगातार मेरो पालो सिद्धि आउँछु त्यसपछि हाम्रो सीताजीको पाला सी आउँछ बाँस काटेर चोया चोया काटिडोको झ्यापै आज भेट भयो खोलम खोलम भाषा मलाई पिरतीको पोको गोविन्द पौडेलको सङ्गीत रहेको छ शब्दमा आफै कि त्यसै गरी करुणा राई र रा रा मैले गाएको गीत बाँस काटेर चोया एक टुक्का गाउँछु बाँस काटेर छोया बाँस काटेर चोया चोया काटी डोको झ्याप आज भेट भयो खोलम खोलम भाषा पिरतीको पोको मनको ढोका खोली हेरी मुटुको छेउ खाली मनको छेउ खाली ए मायाको घर त्यतै बन्थ्यो गर्ने हो कि गाली बाँस काटेर छोया बाँस काटेर छोया बाँस काटेर चोया चोया काटी डोको झ्याप आज भेट भयो भेटभायो भाषा पिरातीको पोको बाँस डोको झ्याप आज भेट भयो भेटभायो भाषा पिरातीको पोको यो गीत गाइसकेपछि अब सुनिताजीको भालो बोल्ने पक्की पनि हामीले हाम्रो गीतहरू अहिले तत्काल नयाँ गीतहरू मात्रै सुनाइराखेका छौँ मेरो एकदम अगाडिको गीत होइन एउटा पुरानो गीत त्यो गीत पनि गाउँछु जसमा चाहिँ ऋषि खड्का दाईले लय गर्नुभएको छ भने शब्द अम्बी सापकोटा अनि अम्बिका बानियाको छ यसमा मोडल नै अम्बिका बानिया र आदारी दाई सुनिल लामिछाने दाईले गर्नुभएको छ त्यही गीत गाउँछु मलाई माया गरे को भए टाढा जलाउँदै तिम्रै हदमा कति आँसु बगाएको छु मैले जब तिम्रो याद आउँछ कहाँ देखोै लगाउँछ भन सानो मलाई भेट्न आउँछौ तिमी कहिले गरे को भे काढाह नौ बगाएको छु मैले जब तिमीहरू याद आउँछ कहाँ देखो भन सानो मलाई भेटेन आउँछौ तिमी कहिले जब तिम्रो याद आउँछ कहाँ देख भन सानो मलाई भेट्न आउँछ तिमी कहिले यो गीत छ त्यस्तै गरी यो ऐना जस्तै मान्छेको जुन यादी दाडी नन्दन सिंह धामी अनि मैले गएको छु सन्तोष बगर बगरदाईको चाहिँ लय शब्द छ मेरो नाम सर्च गर्दाखेरि आएका <laughs> केही गीतहरू छन् होइन ना? अलि पुराना गीतहरू त्यो गीतहरूलाई पनि हेरिदिनु होला हेरिदिनु भएको छ पछिल्लो समयमा त्यो गीतलाई पनि हेरिदिनु होला भन्न चाहन्छु अब हामीसँग समय पनि अलिक कम छ हामी धेरै बोल्यौँ जस्तो लागिराखेको छ तपाईँलाई पनि ओहो कति धेरै बोलेको भन्ने लाग्छ होला त्यो हिसाबले गर्दा हामी अन्तिममा छौँ हामी केही टुक्का दोहोरी गाउँछौँ केही टुक्का दोहोरी गाउँछौँ त्यसपछि कार्यक्रम करिब करिब अन्तिम अन्तिमतिर आइपुगेका छौँ भन्दा पनि यो आजको बसी बिहालोको अब धेरै बोलेका छौँ त्यो हिसाबले गर्दाखेरि आज हामी एउटा भाकामा गाउँ मलाई अत्यन्तै मनपर्ने भाका बासना फुलाइको माया मिठो लुकेर लाएको होइन यो भाकामा दोहोरी गाउँ जस्तो लागिरहेको छ यो माया भन्ने कुरो लुकी लुकी लाग्यो मिठो हुन्छ अरे कि म नभोगेँ पनि अलिअलि अनुभवी चाहिँ छु त्यही साह्रो गर्दा यही गाउँ भने होइन तपाईँ अनुभवी त हुनुभएको छ भने नि हामीले के भन्छौँ र मलाई पनि त माया गरिराख्नु भएको छ अनि अनुभवी त्यसै नै हुनुहुन्छ नि त्यो साह्रो गर्दाखेरि लुकेर लागेको माया साह्रै राम्रो मिठो हुन्छ भन्छन् यही भाकामा गाउँछौँ हुन्छ हामी यही भाकामा दोहोरी गाउँछौँ तपाईँ सुरु गर्नुहुन्छ कि भोलि सुरु गरौँ यतिबाट सुरु गरौँ त्यसपछि म फर्काउँछु हुन्छ बासना फुलाको फुलाको माया मिठो लुके रहेको पानी मुलाको हे रोग गाए हेरा घरमै बसो सुरक्षित भए बास्ना बासना फुलको फुलाको माया मिठो लैलाहे पानी महलाको घर गाएर घरमै बसो सुरक्षित भएर बासना फुलको फुलको माया मिठो रैला लाको पानी महलाको फुला मिठो पानी लाको हे कुरुनाले बचाउँछु भन्दैन किनजै औषादी भन्दैन बास्ना फुलाको फुलाइको माया मिठो लुकेरै लाएको पानी मलाई बचाउँछु भन्दैन किन झै औषधी भन्दैन बास्ना फुलाई फुलाईको माया मिठो लुकेरै लाएको पानी पानीमुलाइको फोलाई माया मिठो लुकेरै लाएको पानी मुलाको हे थाई हुन्न कुन भेला होठ हो, हो कामै हाम्रै खानी हो वासना फुलाको फुलाको माया मिठो लैलाहे को पानी मुलाको कुन बेला उठनी हो कामै हाम्रो खानी रात नि हो बासना फुलाको फुलाको माया मिठो लोक रहे को पानी मुहुलाको फुलको माया मिठो लुके लाएको पानी मुलाको ए मकैभित्र बन्सोको बारी झैँ दारी भयो केराको घारी झैँ बासना फुलाको फुलाइको माया मिठो लुकेरै लाएको पानी मुलाको को बारी झै दारी भयो केराको घारी झैँ बासना फुलाईको फुलाईको माया मिठो लुकेरै लाएको पानी मुलाएको फुलाईको माया मिठो लुकेरै लाएको पानी मुलाइको. हे एक महिना भो भेट्न नानी पा छैन ना। स्ता भए शै साथी थाहा छैन बास्ना फुलाको फुलाको माया मिठो लैलाहे को पानी मुलाको, भेटनानी पा छैन कस्ता साथी सैसा छैन बासना फुलाको फुलाको माया मिठो लोके ढाइलाको पानी मुलाको फुला माया मिठो लोके ढाइ पानी मुलाको हे सबै साथी गाउँ घरमा डुले झैँ लाग्छ गीत नै भोले झैँ बास्ना फुलको फुलाएको माया मिठो लुके रैलाएको पानी मुलाएको गाउँघरमा डुले झैँ लाग्छ अब गीत गाउनै भोले झैँ बासना फुलको फुलाईको माया मिठो लुकेरै लाएको पानी मुलाई फुलाईको माया मिठो लुकेरै लाएको पानी मुलाई हे घरमै बस्छन् ढुल राटा हुँदा चिन्छन् कि चिन्दहीन बासना फुलाको फुलको माया मिठो लुकेरै ला पानी मोलाको, डुले हिँदै हेनन् फेटा हुँदा चिन्सान कि चिन्दैन हेनन् बासना फुहला माया मा मिठो लैलाहे को पानी मुलाको कोुहलाको माया मिठो लुके हे को पानी मुलाको हे माया बस्ला भएको थियो एउटीसँग धेरै भयो भेट भइन देउतीस बासना फुलको फुलैको माया मिठो लुके लाएको पानी मुलैको भएको थियो एउटी साँ धेरै भयो भेट भइना देउतीस बास्ना फुलैको फुलाईको माया मिठो लुकेरै लाएको पानी मुलाईको फुलाईको माया मिठो लुकेरै लाएको पानी मुलाईको फोलाको माया मिठो लुकेरै लाएको पानी मुलाको फोलाको माया मिठो लुकेरै लाएको पानी मुलाको पक्कै पनि हामीले यो विशेष होइन भेट हुँदा चाहिँ यतिखेर त अब हामी अलि डाढी काट्न भ्याउनु भएको छैन कपाल काट्न पाउनु भएको छैन अनि एउटासँग माया बस्ला बस्ला भएको थियो एउटी त्यो देउदीसँग भेटभाव छैन यस्तै <laughs> यस्तै कहानीमा दोहोरी गाउने कोसिस गऱ्यौँ पक्कै सुनेर मनोरञ्जन लिनुहुन्छ जति जान्यौँ त्यही कोसिस मात्रै गरेको हौँ यो भन्दै हामी कार्यक्रमको अन्तिममा का आइपुगेका छौँ अन्तिममा सुनिताजी अब हामी विशेष चाहिँ लालीगुराँस डट कमलाई धेरै धेरै धन्यवाद लालीगुराँस परिवारलाई हामी यहाँ बस बस्दा पनि हामीलाई भेट्नको लागि यो जुन सामग्री छ त्यो चाहिँ पठाइदिनु भयो उहाँहरू आउन सम्भव भएन त्यही भएर पनि हामीले यो आफैले चाहिँ कोसिस गरेका छौँ होइन त्यही भएर तपाईँले यहाँ हाम्रो कमल सरगमजीको आवाज सुन्न पाउनु भएको छैन हामी मात्रै बोलेका छौँ त्यही भएर हाम्रो भेटघाट छैन म यही प्रसङ्गमा म एउटा कुरा जोडिहाल्छु म केही दिन अगाडि चाहिँ काठमाडौँ गएको थिएँ मेरो खुट्टाको एमआरआई गर्नुको लागि म यहाँ बसेर मलाई अलिक धेरै गाह्रो भयो एमआरआई गर्नुपर्छ डक्टरले भन्नुभएको थियो अनि त्यही कारण चाहिँ म जाँदाखेरि उहाँले यो सामानहरू पनि मलाई टाढा राखेर पठाइदिनु भएको थियो अनि मैले यो सामानहरू लिएर मैले यता आएको छु र अब हामीले फेरि यो सामग्री के मार्फत पठाउँछौँ भनेर त अब तपाईँलाई थाहा छ हामीले चाहिँ के मार्फत पठाउँछौँ अब यो हामीसँग लाली गुनासको बुम छ सबै कुरो छ होइन अब यो भिडियो चाहिँ चाँडै आउँछ तत्कालै यो यहीँ बसिरहेको छ भिडियो चाहिँ हामी जिमेलमा भए पनि कतै भए पनि हामी पठाउने कोसिस गर्छौँ भन्दै अब म काठमाडौँ जाँदाको कुरा गर्छु म काठमाडौँ गएको थिएँ हस्पिटल अनि हस्पिटल जाँदाखेरि चाहिँ त्यहाँ पनि कोरोनाको होइन सबै सुविधाहरू एकदमै कडाइको साथ ज्वरो नाप्नेदेखि लिएर सबै एकदम सुविधा थियो बाटो पनि एकदम सुनसान होइन काठमाडौँ कस्तो भयो होला एक महिनासम्म भने एकदम खुल्तुली भइराखेको थियो हराभरा त्यो धेरै गाडीहरू नगुडेर धेरै मान्छेहरूले चाहिँ फोहोर नबनाएर एकदम सफा छ काठमाडौँ अनि बाटोहरू पनि एकदम राम्रो बनिराखेको छ यो बेलामा चाहिँ गाडीहरू नकुडेको बेला धेरै भएर चाहिँ निर्माण कार्यहरू एकदम सडक निर्माण कार्य एकदम तीव्र गतिमा भइराखेको छ बाटोभरि डोजरै डोजर होइन अनि त्यसै गरी काम गर्ने मान्छेहरू चाहिँ अब नभएको तर निर्माण कार्य चाहिँ एकदम छिटो भइराखेको छ काठमाडौँमा हराभरा छ बोट बिरुवा पनि ले पनि मुहार फेरेका छन् त्यसै गरेर त्यहाँ जति बसोबास गर्नुहुन्थ्यो नि त्यो भिडभाड छैन सुनसान छ काठमाडौँ यतिखेर तपाईँलाई जाउँ जाउँ लागेको छैन मैले त्यही भन्दाखेरि होइन <laughs> ठिक छ हामी अब यतिखेर अब जान त हामीलाई स्वर्ग जान मन होला त्यो सबै कुराहरू चाहेर आएर हुन्न यतिखेर हामी यहीँ बसेर सुरक्षित रहन्छौँ भने यहीँ बस्छौँ त्यो हिसाबले गर्दा हामी अन्तिममा आइपुगेका छौँ यतिखेर लाली गुराँस डट कम हेरेर बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा रहेर जतिले हेर्नु भएको छ तपाईँ आफ्नो घरमा आफ्नो ठाउँमा सुरक्षित रहनुहोला यो आग्रह गर्न चाहन्छु सबैलाई मिठो माया छ सम्झना छ यो भन्दा अरू के नै भन्न सक्छौँ र के नै गर्न सक्छौँ र भन्दै हामी अन्तिममा छौँ र अन्तिममा यो लाली गुराँस डट कमलाई धेरै धेरै धन्यवाद दिँदै हामी दुवैजना हामी दुवैजना अर्को बसाइ अब कुनै बसाइमा सम्भव भयो भने भेट्ने आशा छ बा बाजा छ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस् साबुन पानीले बेला बेलामा हात धोइराख्नुहोस् अब अमृतजी पनि अब बोलिसकेपछि हात धुन जानुहुन्छ हामी पनि हात धुन जान्छु म पनि र तपाईँहरू पनि सबैजना बेला बेलामा साबुन पानीले हात धोइराख्नुहोस् सेनिटाइजर प्रयोग गरिराख्नुहोस् आ, यो भन्दै हामी दुवैजना आजको यो बसी बिहानोबाट हामी छुट्टिने अनुमति चाहन्छौँ नमस्कार काठमाडौँबाट अति नै नजिक उच्च सम्झनुहोस् यातायातको समेत व्यवस्था छ रक रिभर साइड रिसोर्ट सिन्धुपाल्चो सम्पर्क फोन नम्बर सडचालिस हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्